साथीहरु, आजको भिडियोमा हामी अटोक्याडमा कोअर्डिनेट सिस्टमको बारेमा बुझ्नेछौँ। यो भिडियोबाट तपाईँहरूले अटोक्याडका सबै टाइप्सका कोअर्डिनेट सिस्टमको बारेमा थाहा पाउनुहुनेछ। र यदि तपाईँ डिप्लोमा पढ्ने स्टुडेन्ट हो भने फाइनल एक्जाममा अटोक्याड सब्जेक्टमा आउने 10 मार्क्सको क्वेसनको लागि पनि यो भिडियो र धेरै हेल्प गर्नेछ। र यो भिडियो अलिकति लामो भए पनि मैले यो भिडियोमा 1-2 फाइनल एक्जाममा आएको क्वेसनलाई पनि सोल्भ गर्ने मेथडहरू सिकाएको छु। तपाईँ पनि सिक्न चाहनुहुन्छ भने यो भिडियोलाई कतै पनि स्किप नगरिकन हेर्नुहोला। र यदि तपाईँले स्किप गर्नुभयो भने तपाईँले आधा ज्ञान मात्र पाउनुहुनेछ र तपाईँलाई थाहा नै होला आधा ज्ञानले कन्फ्युजन मात्र बढाउँछ भन्ने कुरा। र तपाईँलाई मेरो एउटा रिक्वेस्ट छ, यो भिडियोलाई लाइक नगरे पनि आफूसँगै पढिराख्नु भएको साथीहरूलाई चाहिँ सेयर जरुर गरिदिनुहोला। यो भिडियोबाट मेरो प्रयास तपाईँहरू सबैलाई इक्जाममा 10 मार्क्स क्वेसन सोल्भ गर्न सक्ने बनाउनु र अटोक्याड कोअर्डिनेट सिस्टमको बारेमा जानकारी दिनु मात्रै हो। हेलो र नमस्ते तपाईँहरू सबैजनालाई। तपाईँहरू हेर्दै हुनुहुन्छ सिभिल सोल्युसन नेपाल। आउनुहोस् सुरु गरौँ आजको भिडियो। साथीहरू, हेर्न सक्नुहुन्छ मैले आफ्नो पिसीको स्क्रिन सेयर गरिसकेको छु। र अटोक्याड कोअर्डिनेट सिस्टमको टाइप्सहरूको बारेमा बुझाउनुभन्दा अगाडि म एउटा फिगरबाट तपाईँहरूलाई कोअर्डिनेट सिस्टमको कन्सेप्ट क्लियर गर्न चाहन्छु। र तपाईँहरूले यो स्क्रिनमा चाहिँ कोअर्डिनेट सिस्टमको यो फिगर चाहिँ हेर्न सक्नुहुन्छ। र साथीहरू, यो कुरा चाहिँ तपाईँहरूले 9-10 म्याथमा पनि पढिसक्नु भएको छ र म तपाईँहरूलाई थप यहाँ के बुझाएर चाहिँ कन्सेप्ट क्लियर पारिदिन्छु। यो जुन साथीहरू यो लाइन छ, यो चाहिँ एक्स एक्सिसको लाइन हो भने यो चाहिँ वाई एक्सिसको लाइन हो। र साथीहरू, बिचमा चाहिँ यो दुईवटा लाइन इन्टरसेप्ट भएको पोइन्ट चाहिँ हाम्रो ओरिजिन रहेको छ। र ओरिजिनको कोअर्डिनेट चाहिँ 0,0 हुन्छ भने तपाईँहरूलाई थाहा नै होला। र साथीहरू, यो एक्सिसहरूले चाहिँ 4 क्वाड्रेन्ट बनाइरहेको छ। यहाँ हेर्न सक्नुहुन्छ पहिलो क्वाड्रेन्ट र सेकेन्ड क्वाड्रेन्ट, थर्ड र फोर्थ। र साथीहरू, तपाईँहरू यो क्वाड्रेन्टको पनि विशेषता थाहा पाउन सक्नुहुन्छ यहाँबाट। र यो फर्स्ट क्वाड्रेन्टमा एक्स र वाई दुवै चाहिँ पोजिटिभ हुन्छन्। यहाँ हेर्न सक्नुहुन्छ एक्स र वाई दुवै पोजिटिभ छन्। र सेकेन्डमा एक्स नेगेटिभ र वाई पोजिटिभ छ भने थर्डमा दुवै नेगेटिभ र फोर्थमा एक्स पोजिटिभ र वाई चाहिँ नेगेटिभ। र साथीहरू, यो चाहिँ किन भयो भन्ने कुरा बुझौँ। र यो किन भयो भने साथीहरू, कहिले पनि ओरिजिनदेखि यदि एक्स एक्सिस चाहिँ राइट ह्यान्डतिर ट्राभल गरिरहेको छ भने पोजिटिभ हुन्छ, भने लेफ्टतिर गइरहेको छ भने नेगेटिभ हुन्छ। र त्यस्तै साथीहरू, वाई चाहिँ अफतिर गइरहेको छ भने चाहिँ पोजिटिभ हुन्छ, भने वाई चाहिँ डाउनतिर गइरहेको छ भने नेगेटिभ हुन्छ। यो सबै साथीहरू ओरिजिनको बेसिसमा हुन्छ। ओरिजिनदेखि एक्स चाहिँ लेफ्टतिर गयो भने एक्स नेगेटिभ हुन्छ र राइटतिर गयो भने एक्स चाहिँ पोजिटिभ हुन्छ। यो कुरा सबै ओरिजिनले डिटर्माइन गर्छ भन्ने कुरा याद राख्नु होला। र त्यही कुराले गर्दा साथीहरू, यो क्वाड्रेन्टहरूमा चाहिँ एक्स र वाईको भ्यालु पोजिटिभ र नेगेटिभ हुने गर्दछ। र साथीहरू, चाहिँ तपाईँहरूले चाहिँ यो कुरा चाहिँ बुझ्नु भएको होला। यो कुरा तपाईँहरूले 9-10 पनि पढ्नु नै भएको हो। र अब यो चाहिँ अटोक्याडमा चाहिँ कहाँ छ भन्ने कुरा हेरौँ र कहाँ काम लाग्छ भन्ने कुरा पनि हेरौँ। र साथीहरू, तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ म चाहिँ अटोक्याडमा आइसकेको छु। र साथीहरू, तपाईँहरूले यो लेफ्ट बटम कर्नरपट्टि हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ एक्स र वाई लेखेको एक्सिस जस्तो चाहिँ छ यहाँ। र साथीहरू, यसलाई चाहिँ भन्छौँ हामी युसिएस आइकन। र युसिएसको फुलफर्म हो युनिभर्सल कोअर्डिनेट सिस्टम। यो चाहिँ अटोक्याडको डिफल्ट कोअर्डिनेट सिस्टम हुन्छ साथीहरू। र यसलाई म सेन्ट्रलमा ल्याएर राखिदिन्छु तपाईँहरूलाई थप कुरा बुझाउनको लागि। र तपाईँहरू अझै पनि कन्फ्युज हुनुहुन्छ भने म दुईवटा लाइन तानेर तपाईँहरूलाई बुझाउन चाहन्छु। र दुईवटा लाइन हेर्नुहोस्। र तपाईँहरू हेर्न सक्नुहुन्छ मैले चाहिँ एक्स्ट्रा ओरिजिनबाट दुईवटा लाइन तानिसकेको छु, जसले अब चाहिँ तपाईँहरूको कन्सेप्ट चाहिँ एकदम क्लियर पारिदिइरहेको छ होला। र यो चाहिँ फर्स्ट क्वाड्रेन्ट भयो, यो चाहिँ सेकेन्ड भयो, र यो थर्ड भयो, यो चाहिँ फोर्थ भयो। यो अटोक्याडमा युसिएस आइकन चाहिँ अलिकति सानो हुने गर्छ र तपाईँहरूलाई अलिकति फराकिलो बनाइसकेको छु यहाँ मैले। अब चाहिँ तपाईँहरूको कन्सेप्ट चाहिँ क्लियर भएको होला। यो चाहिँ साथीहरू यो अटोक्याडको डिफल्ट युसिएस आइकन हो। र हामीले यदि 0,0 हान्यौँ भने यो पोइन्टबाट नै सुरु हुने गर्दछ र त्यो कुरा हामी पछि बुझ्नेछौँ। र साथीहरू, अब चाहिँ हामी अटोक्याडमा चाहिँ कति टाइपको कोअर्डिनेट सिस्टम रहेका छन् भन्ने कुरा हेरौँ। र त्यसको लागि पनि मैले एउटा इमेज रेडी गरेको छु, तपाईँहरूलाई म त्यो इमेज देखाउन चाहन्छु। र साथीहरू, तपाईँहरू यो इमेजमा हेर्न सक्नुहुन्छ अटोक्याडमा रहेका कोअर्डिनेट सिस्टमको बारेमा। र हाम्रो अटोक्याडमा चाहिँ 3 टाइपको कोअर्डिनेट सिस्टम चाहिँ रहेको छ। र 3 कोअर्डिनेट सिस्टम म तपाईँहरूलाई 1 by 1 बुझाउँछु। र पहिलो नम्बरमा रहेको छ अब्सोल्युट कार्टेसियन कोअर्डिनेट सिस्टम।
र यो चाहिँ एक्स र वाईको फर्ममा हुने गर्दछ। र साथीहरु दोस्रो रहेको छ रिलेटिभ कोअर्डिनेट सिस्टम, र तेस्रो रहेको छ रिलेटिभ पोलर कोअर्डिनेट सिस्टम जसलाई चाहिँ हामी पोलर कोअर्डिनेट सिस्टम पनि भन्ने गर्दछौँ। र साथीहरु यी तीनटैको आफ्नो आफ्नो विशेषता रहेको छ। र सबभन्दा पहिला चाहिँ म यो अब्सोल्युट कार्टेसियन सिस्टमको बारेमा बुझाउँछु। र अब्सोल्युट कार्टेसियन सिस्टम चाहिँ हामीले जुन म्याथमा गर्थ्यौँ साथीहरु 9-10 पढ्दा सेम त्यस्तै नै रहेको छ। र यसमा चाहिँ हामीले कोअर्डिनेट चाहिँ एक्स र वाईको फर्ममा दिने गर्दछौँ। र यसमा चाहिँ ओरिजिन चाहिँ जुन छ त्यही नै हुने गर्दछ। जस्तै साथीहरू अटोक्याडमा तपाईँहरूले युसिएस आइकन देख्नुभयो, जुन चाहिँ मैले अलि अभिएर अगाडि देखाएँ, त्यो युसिएस आइकनलाई चाहिँ यसले डिफल्टमा मान्ने गर्दछ। र त्यही डिफल्ट युसिएस आइकनदेखि एक्स र वाई कोअर्डिनेट यसले चाहिँ मेजर गर्ने गर्दछ। र साथीहरू दोस्रो नम्बरमा जुन यो रिलेटिभ कोअर्डिनेट सिस्टम रहेको छ, यसलाई चाहिँ हामी यो चाहिँ एक्स एट द रेट एक्स कमा वाईको फर्ममा हुने गर्दछ। र यो एट द रेटले के गर्छ भने साथीहरू, एट द रेटले हाम्रो करेन्ट पोइन्टलाई चाहिँ ओरिजिन मान्ने गर्छ। जुन एउटा चाहिँ डिफल्टमा यो ओरिजिन थियो त्यसलाई चाहिँ चेन्ज गरेर ओरिजिन चाहिँ सिफ्ट गर्ने काम गर्ने गर्दछ। र यो यसको काम चाहिँ हामी प्र्याक्टिकल्ली पनि हेर्नेछौँ। र तेस्रो नम्बरमा रहेको छ साथीहरू रिलेटिभ पोलार कोअर्डिनेट सिस्टम, जसलाई चाहिँ हामी पोलार कोअर्डिनेट सिस्टम पनि भन्ने गर्दछौँ। र साथीहरू यो कोअर्डिनेट सिस्टमको हेल्पले हामीलाई चाहिँ कुनै एङ्गल दिएको छ र एउटा कुनै डिस्टेन्स दिएको छ भने हामी एउटा सीमित डिस्टेन्समा चाहिँ एउटा एङ्गलमा चाहिँ एउटा लाइनलाई चाहिँ क्रिएट गर्न सक्छौँ। यसको पनि हामी धेरै ठाउँमा युज गर्नेछौँ। र साथीहरू यो अब्सोल्युट र रिलेटिभभन्दा यो पोलार कोअर्डिनेट सिस्टम चाहिँ अलिकति फरक रहेको छ। र साथीहरू यो अब्सोल्युट र रिलेटिभमा हामी एक्स र वाई कोअर्डिनेट दिन्थ्यौँ भने पोलारमा हामीले एउटा डिस्टेन्स र एङ्गल दिने गर्दछौँ। जस्तै म तपाईँहरूलाई यहाँ साइडमा पनि देखाउँछु, यदि साथीहरू तपाईँहरूले पोलार सिस्टमबाट कुनै लाइन बनाउन चाहनुहुन्छ भने तपाईँहरूले एट द रेट, जस्तै कि तपाईँहरूले 10 युनिट डिस्टेन्स भएको लाइन तान्नुहुन्छ भने सबभन्दा पहिला तपाईँहरूले डिस्टेन्स दिनुहुन्छ। जस्तै मैले 10 दिएँ र तपाईँहरूले यो साइन दिनुहुन्छ, लेस देनको साइन दिनुपर्ने हुन्छ र लेस देन एङ्गल दिनुपर्ने हुन्छ। जस्तै एङ्गल मैले अहिले 50 दिएँ हो, यस्तो टाइपले चाहिँ तपाईँहरूले चाहिँ दिनुपर्ने हुन्छ त्यहाँ। र म यो प्र्याक्टिकल्ली पनि तपाईँहरूलाई बुझाउनेछु। र प्र्याक्टिकल्ली सबभन्दा पहिला चाहिँ हामी अब्सोल्युट कार्टेसियन सिस्टमले चाहिँ कसरी काम गर्नेछ भन्ने कुरा हेर्नेछौँ। अब्सोल्युट कार्टेसियन सिस्टमले कसरी काम गर्नेछ भन्ने हेर्नको लागि मैले एउटा फिगर बनाएको छु, र त्यो फिगर सबभन्दा पहिला बुझौँ र त्यसलाई चाहिँ अटोक्याडमा प्र्याक्टिस गरौँ। र साथीहरू तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ मैले चाहिँ यो फिगर बनाएको छु, र यो फिगरलाई हामी चाहिँ अब्सोल्युटबाट ट्राई गर्नेछौँ र त्यसपछि रिलेटिभबाट गर्नेछौँ। र तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ यसको ओरिजिन चाहिँ यहाँ रहेको छ। र मैले तपाईँहरूलाई भनिसकेँ अब्सोल्युटबाट साथीहरू ओरिजिन चाहिँ जुन डिफल्टमा छ त्यही ओरिजिन चाहिँ मान्ने गर्दछ। र यो ए भन्ने पोइन्ट चाहिँ 5.10 रहेको छ, 5 युनिट एक्सतिर र 10 युनिट चाहिँ वाईतिर चाहिँ ट्राभल गरेको छ यो ए भन्ने पोइन्टले। र बी भन्ने पोइन्ट चाहिँ एदेखि 20 युनिट टाढा रहेको छ, यहाँ हेर्न सक्नुहुन्छ 20 युनिट भने बीदेखि सी चाहिँ 10 युनिट छ, र सीदेखि डी 20 भने त्यस्तै डीदेखि ए चाहिँ 10 युनिट टाढा रहेको छ। र यो कुरा तपाईँहरू यो फिगरबाट पनि प्रष्टै बुझ्न सक्नुहुन्छ। र साथीहरू हामी चाहिँ यसलाई चाहिँ अटोक्याडमा चाहिँ रेक्टेङ्गल कमान्डको हेल्पले पनि बनाउन सक्छौँ, तर हामीले प्राय इक्जाममा चाहिँ लाइन कमान्डको युज गर्नुपर्ने हुन्छ। त्यसैले हामी प्र्याक्टिस पनि लाइन कमान्डबाटै गर्नेछु। सबभन्दा पहिला चाहिँ हामी ए भन्ने पोइन्टको कोअर्डिनेट दिनेछौँ, त्यसपछि बी, र त्यसपछि सी, र त्यसपछि डी हुँदै फेरि एमा चाहिँ हामी एन्ड गर्नेछौँ। र हामीसँग ए भन्ने पोइन्टको कोअर्डिनेट चाहिँ छ अहिले, र बी भन्ने पोइन्टको चाहिँ कोअर्डिनेट कसरी निकाल्ने भन्ने कुरा हेरौँ। र त्यसको लागि एकदमै सिम्पल तरिका रहेको छ साथीहरू, हामी चाहिँ अहिले अब्सोल्युटबाट गरिरहेका छौँ, त्यसैले हामीले ओरिजिन चाहिँ यो मान्नुपर्ने हुन्छ। र ओरिजिनदेखि बी भन्ने पोइन्ट चाहिँ कुन एक्सिसमा र कतातिर ट्राभल गरिरहेको छ भन्ने कुरा हेर्नुपर्ने हुन्छ, र पोजिटिभ छ कि नेगेटिभ छ भन्ने कुरा पनि हेर्नुपर्ने हुन्छ। अहिले चाहिँ हाम्रो चाहिँ फर्स्ट क्वाड्रेन्टमा छ, यहाँ हेर्न सक्नुहुन्छ यो चाहिँ फर्स्ट क्वाड्रेन्ट रहेको छ। जस्तै कि एक्स एक्सिस पनि यहाँ पोजिटिभ रहेको छ र वाई एक्सिस पनि पोजिटिभ रहेको छ। यदि हाम्रो अन्त हुन्थ्यो भने पोजिटिभ अथवा नेगेटिभ हुनसक्थ्यो होला, त्यो चाहिँ तपाईँहरूले विचार बनाउनु पर्ने हुन्छ। र अहिले चाहिँ हाम्रो सबै पोजिटिभ छ, र अब चाहिँ हामी यो ओरिजिनको बेसिसमा चाहिँ यो बी भन्ने पोइन्ट चाहिँ कति टाढा छ भन्ने कुरा हेरौँ। र त्यसको लागि हामीले यहाँ हेर्न सक्नुहुन्छ ए भन्ने पोइन्टको कोअर्डिनेटको हेल्प लिनुपर्ने हुन्छ।
ए भन्ने पोइन्ट कोअर्डिनेट चाहिँ याक्सतिर चाहिँ 5 ट्राभल गरेको छ र यो 5 मा हामी यो याक्सको यो जुन 20 रहेको छ त्यो 20 चाहिँ एड गर्ने छौ र त्यो 20 एड गरिसकेपछि हाम्रो बी भन्ने पोइन्ट चाहिँ याक्सतिर चाहिँ 25 ट्राभल गरिसकेको रहेछ र वाईतिर कति ट्राभल गर्यो भन्ने कुरा हेरौँ र साथीहरू यो ए भन्ने पोइन्टकै हामी सहायता लिन्छौँ ए भन्ने पोइन्ट चाहिँ वाईतिर चाहिँ 10 युनिट ट्राभल गरेको रहेछ यहाँ आइना हेर्न सक्नुहुन्छ 10 युनिट र यो 10 युनिट ट्राभल गरेको छ र याक्स र साथीहरू ए र बी चाहिँ एकदमै सिधा होरिजेन्टल रहेका छन् त्यसैले बी भन्ने पोइन्टले पनि ए जति नै ट्राभल गरेको रहेछ भन्ने कुरा हामीले बुझ्नु पऱ्यो र साथीहरू अब चाहिँ हामीले यहाँबाट प्रष्ट थाहा पाइसक्यो बी भन्ने पोइन्ट चाहिँ हामीले अब्सोल्युट कोअर्डिनेट सिस्टमबाट अटोक्याडबाट गर्छौँ भने त्यो चाहिँ 25, 10 हुनेछ र मैले यहाँ हेर्न सक्नुहुन्छ 25, 10 चाहिँ लेखिदिएको छु र अब चाहिँ साथीहरू हामीले यो सी भन्ने पोइन्टको चाहिँ निकाल्नु पर्ने हुन्छ र यो सी भन्ने पोइन्ट चाहिँ कति रहेको छ भन्ने कुरा हेरौँ र त्यसको लागि साथीहरू हामीले यो एक्स एक्सिसमा चाहिँ यो सीले चाहिँ कति ट्राभल गरेको छ भन्ने कुरा हेरौँ त्यो चाहिँ यहाँ हेर्न सक्नुहुन्छ बी जति नै ट्राभल गरेको छ त्यो चाहिँ 25 रहेको छ र सीले पनि 25 नै ट्राभल गरेको छ किनभने यो बी र सीको लाइन चाहिँ एकदमै स्ट्रेट रहेको छ र अब वाई एक्सिसतिर कति ट्राभल गर्यो भन्ने कुरा हेरौँ वाई एक्सिस यसले चाहिँ यहाँ हेर्न सक्नुहुन्छ यसले चाहिँ यहाँसम्म ट्राभल गरेको छ त्यसको लागि साथीहरू हामीले चाहिँ यो ए भन्ने पोइन्ट अथवा बी भन्ने कुनै एउटा पोइन्टको चाहिँ हेल्प लिन सक्छौँ र त्यो चाहिँ यहाँ हेर्न सक्नुहुन्छ यहाँ हेर्न चाहिँ बी भन्ने पोइन्ट चाहिँ वाई एक्सिसतिर चाहिँ 10 ट्राभल गरेको छ र थप यसको जुन यो डाइमेन्सन छ 10 र यो 10 मा 10 जोड्दा यो चाहिँ 20 भयो र सी चाहिँ र सीको कोअर्डिनेट हामीले थाहा पाइसक्यौँ साथीहरू र त्यो रहेको छ म यहाँ तपाईँहरूलाई देखाइदिन्छु लेखेर त्यो चाहिँ 25, 20 रहेको छ तपाईँहरूले प्रश्न बुझिसक्नु भयो होला यो किन चाहिँ यो 25, 20 भयो भने र यो सीले चाहिँ हाम्रो यो एक्सतिर चाहिँ 25 डिस्टेन्स चाहिँ कभर गर्यो भने वाईतिर चाहिँ यसले चाहिँ 20 युनिट चाहिँ कभर गर्यो यो 20 युनिट यसरी वाईतिर यसले कभर गर्यो त्यसैले साथीहरू यो चाहिँ 25, 20 रह्यो अब साथीहरू हाम्रो चाहिँ डी भन्ने पोइन्टको चाहिँ कोअर्डिनेट निकाल्नु पर्ने हुन्छ र यो डी भन्ने पोइन्टले चाहिँ कति ट्राभल गरेको छ भन्ने कुरा हेरौँ सबभन्दा पहिला एक्स एक्सिसतिर हेरौँ एक्स एक्सिसतिर यसले हेर्न सक्नुहुन्छ ए जति नै ट्राभल गरेको छ एको या एले चाहिँ एक्स एक्सिसतिर 5 युनिट ट्राभल गरेको छ भने यसले पनि 5 युनिट नै ट्राभल गरिरहेको छ यो सिधा हेर्न सक्नुहुन्छ यसले चाहिँ 5 युनिट ट्राभल गर्यो र वाईतिर कति ट्राभल गर्यो भन्ने कुरा हेरौँ र वाईतिर कसरी यसले कति ट्राभल गर्यो भन्ने हेर्नको लागि तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ एतिर हेर्न सक्नुहुन्छ एले चाहिँ साथीहरू वाईतिर 10 युनिट ट्राभल गरेको थियो भने र थप यो 10 युनिट यो जुन यो डिस्टेन्स छ मैले अघि नै भनिसकेँ डी र एको र सी र बीको डिस्टेन्स चाहिँ सेम रहेको छ भनेर र त्यसैले साथीहरू यसले चाहिँ 10 + 10 = 20 भएको छ र डीले चाहिँ साथीहरू म यहाँ लेखेर तपाईँहरूलाई देखाइदिन्छु डीले चाहिँ हाम्रो ट्राभल गर्यो 5, 20 र यहाँ हेर्न सक्नुहुन्छ मैले यहाँ लेखिदिएको छु डीले चाहिँ 5, 20 ट्राभल गरेको छ र यसरी साथीहरू हामीले एउटा सिम्पल क्यालकुलेसनको हिसाबले हाम्रो यो पुरै यो रेक्टेङ्गलको 4 एन्डको चाहिँ कोअर्डिनेट निकालिसकेका छौँ अब साथीहरू सिम्पली चाहिँ हामी यो कोअर्डिनेट दिएर अटोक्याडमा चाहिँ यो रेक्टेङ्गल चाहिँ बनाउन सक्छौँ र यसलाई कसरी बनाउने भन्ने कुरा हेरौँ र साथीहरू तपाईँहरू हेर्न सक्नुहुन्छ मैले अटोक्याड चाहिँ ओपन गरिसकेको छु र अब चाहिँ साथीहरू मैले त्यो रेक्टेङ्गल चाहिँ बनाउँछु जुन चाहिँ हामीले कोअर्डिनेट निकालिसकेका छौँ सबैको र हेरौँ त्यो बन्छ कि बन्दैन भनेर मैले यहाँ साइडमा चाहिँ यो फिगर पनि राखिदिएको छु तपाईँहरू त्यो फिगरबाट यो एक्ज्याक्ट बन्यो कि बनेन भनेर पनि हेर्न सक्नुहुन्छ र सबभन्दा पहिला चाहिँ हाम्रो कोअर्डिनेट रहेको छ ए भन्ने पोइन्टको चाहिँ 5, 10 हामी सबभन्दा पहिला लाइन कमान्ड लिन्छौँ लाइन कमान्डको लागि हामी याल इन्टर थिच्छौँ र हामी ए भन्ने पोइन्टको चाहिँ कोअर्डिनेट चाहिँ स्पेसिफाई गर्छौँ र त्यसको लागि हामीले सिधा हामी 5, 10 हान्छौँ किनभने हाम्रो ए भन्ने पोइन्ट चाहिँ 5, 10 कोअर्डिनेट रहेको छ भने हामी 5, 10 हान्छौँ र इन्टर गर्छौँ र यहाँ हेर्न सक्नुहुन्छ हाम्रो एउटा चाहिँ पोइन्ट आइसकेको छ यो पोइन्टबाट तपाईँहरू क्लियरली थाहा पाउन सक्नुहुन्छ यो 5, 10 चाहिँ काइन पऱ्यो भनेर र अब साथीहरू हामीले चाहिँ निकालेका थियौँ बी भन्ने पोइन्ट चाहिँ हाम्रो एदेखि 20 युनिट टाढा थियो र हामीले एक्स एक्सिसमा चाहिँ
फाइव प्लस ट्वेंटी करें 25 निकालेका थियौं र वाई एक्सिस चाहिँ जतिको त्यति नै थियो र हाम्रो नेक्स्ट कोअर्डिनेट भयो 25,10 र हामी 25,10 हानेर इन्टर गर्छौँ। हेर्न सक्नुहुन्छ हाम्रो यो दोस्रो पोइन्ट पनि आइसकेको छ। अब साथी हामी सी भन्ने पोइन्ट जान्छौँ र सी भन्ने पोइन्ट चाहिँ बीदेखि 10 युनिट टाढा थियो र त्यो चाहिँ वाई एक्सिसतिर ट्राभल गरिरहेको थियो र एक्स एक्सिस चाहिँ सेम थियो त्यसको, जति बीले चाहिँ एक्स एक्सिसतिर ट्राभल गरेको थियो त्यति नै सीले पनि ट्राभल गरेको थियो। त्यसैले हामी एक्स एक्सिसको युनिट चाहिँ हामी 25 राख्छौँ र कमा दिन्छौँ र वाईमा चाहिँ 10 चाहिँ एड गरेर चाहिँ लिन्छौँ। 10+10 20 भयो र हामी 25,20 हान्छौँ र इन्टर गर्छौँ र हेर्न सक्नुहुन्छ सी भन्ने पोइन्ट पनि आइसकेको छ 25,20। अब साथीहरू हामीले डी भन्ने पोइन्ट निकाल्नुपर्ने हुन्छ। डी भन्ने पोइन्ट कतै यता रहेको छ र हाम्रो डी भन्ने पोइन्ट चाहिँ 5,20 रहेको छ र हामी 5,20 हानेर इन्टर थिच्छौँ। इन्टर थिचेपछि हाम्रो यो डी भन्ने पोइन्ट चाहिँ आइसकेको छ। अब साथीहरू हामीले ए भन्ने पोइन्टको कमान्ड दिनुपर्ने हुन्छ र ए भन्ने पोइन्टको कमान्ड दिए पनि हुन्छ अथवा साथीहरू तपाईँहरू सी इन्टर हानेर पनि डाइरेक्टली क्लोज गर्न सक्नुहुन्छ। म चाहिँ अहिले कोअर्डिनेट नै हान्छु र कोअर्डिनेट एको हामीलाई अलरेडी नै दिएको थियो त्यसमा र त्यो हो 5,10 र 5,10 हानेर म इन्टर गरिदिन्छु र ए एक्सिस थिदिन्छु र हेर्न सक्नुहुन्छ हाम्रो रेक्ट्याङ्गल चाहिँ बनिसकेको छ जुन चाहिँ तपाईँहरू यहाँ स्क्रिनमा देख्न सक्नुहुन्छ। र यो साथीहरू हामीले अब्सोल्युट कार्टेसियन सिस्टमबाट गरेका हौँ र साथीहरू म यसले चाहिँ मेजर गरेर पनि देखाइदिन्छु। यहाँ हेर्न सक्नुहुन्छ यो चाहिँ 20 युनिट रहेको छ भने यो लाइन चाहिँ 10 युनिट रहेको छ जुन चाहिँ हामीले अब्सोल्युट कोअर्डिनेट सिस्टमबाट निकालिसकेका छौँ। र अब साथीहरू यो रेक्ट्याङ्गललाई चाहिँ रिलेटिभबाट कसरी गर्ने भन्ने कुरा हेरौँ र साथीहरू डाइरेक्टली रिलेटिभबाट त्यो गरेर देखाउनुभन्दा अगाडि म तपाईँहरूलाई फेरि फिगर देखाएर चाहिँ बुझाउँछु र साथीहरू सबभन्दा पहिला चाहिँ तपाईँहरूलाई यहाँ देखाउन चाहन्छु म रिलेटिभमा मैले अघि पनि भने म फेरि पनि भन्छु तपाईँहरूलाई हामीले चाहिँ एट द रेट एक्स कमा वाई युज गर्छौँ र एट द रेट हामीले यसमा हान्नै पर्ने हुन्छ। एट द रेट हानेन भने त्यो रिलेटिभ सिस्टम हुँदैन। यदि तपाईँहरूले एट द रेट हान्नु भएन भने त्यो चाहिँ अब्सोल्युट सिस्टमभित्र पर्नेछ र हामीले चाहिँ रिलेटिभमा यो चाहिँ नछुटाउनु होला तपाईँहरूले एट द रेट हान्न र त्यो कसरी युज गर्ने भन्ने कुरा हेर्नेछौँ हामी र म तपाईँहरूलाई फेरि त्यो फिगर देखाउन चाहन्छु र साथीहरू भर्खरै चाहिँ हामीले यसलाई चाहिँ अब्सोल्युटबाट गरिसकेका छौँ। अब हामीले यसलाई चाहिँ रिलेटिभबाट गर्नेछौँ र रिलेटिभको साथीहरू मुख्य काम के हुन्छ भने हामीले एट द रेट हान्ने बित्तिकै साथीहरू हाम्रो जुन करेन्ट पोइन्ट छ त्यसमा चाहिँ यो ओरिजिन चाहिँ सिफ्ट भइहाल्छ। जस्तै साथीहरू मानौँ कि ए भन्ने पोइन्टको कोअर्डिनेट हामीले सबभन्दा पहिला दियौँ र साथीहरू रिलेटिभबाट गर्नको लागि हामीले एउटा कोअर्डिनेट चाहिँ थाहा पाएकै हुनुपर्ने हुन्छ जुन चाहिँ हाम्रो अब्सोल्युटमा हुन्छ, जुन चाहिँ हाम्रो मेन जुन ओरिजिन छ त्यो ओरिजिनबाट चाहिँ दिएको कोअर्डिनेट हुन्छ जुन चाहिँ हाम्रो चाहिँ क्वेसनमा नै पाउने गर्छौँ र त्यो पोइन्ट चाहिँ यसमा यहाँ हेर्न सक्नुहुन्छ 5,10 रहेको छ र सबभन्दा पहिला चाहिँ हामी एट द रेट नहानिकन 5,10 हान्छौँ। हामीले यो 5,10 हानिसके चाहिँ हाम्रो यो पोइन्ट बन्छ र बी भन्ने पोइन्ट चाहिँ हामीले रिलेटिभबाट निकाल्नको लागि हामीले चाहिँ ए भन्ने पोइन्टमा चाहिँ कोअर्डिनेट सिफ्ट गर्नुपर्ने हुन्छ र त्यसको लागि हामीले एट द रेट हान्छौँ र एट द रेट हानिसके साथीहरू हाम्रो ओरिजिन चाहिँ यहाँ आउँछ। म तपाईँहरूलाई देखाउँछु हाम्रो ओरिजिन चाहिँ यहाँ सिफ्ट हुन्छ र हाम्रो ओरिजिन चाहिँ यहाँ सिफ्ट भइसके साथीहरू अब चाहिँ हामीले यसलाई चाहिँ ओरिजिन मानेर बी भन्ने पोइन्ट चाहिँ निकाल्नुपर्ने हुन्छ। अब यहाँबाट चाहिँ हामीलाई के फाइदा हुन्छ भने हामीलाई चाहिँ सजिलो हुन्छ साथीहरू काम गर्न धेरै। अब चाहिँ हामीले चाहिँ हेर्न सक्नुहुन्छ ए भन्ने पोइन्टदेखि चाहिँ बी भन्ने पोइन्ट चाहिँ एक्स एक्सिसतिर मात्रै ट्राभल गरिरहेको छ किनभने डिफल्टमा हामीले चाहिँ ओरिजिन यहीँ पाइसकेका छौँ र डिफल्टमा ओरिजिन यहाँ ए भन्ने पोइन्टमा पाइसकेपछि साथीहरू अब चाहिँ हामीले ए भन्ने पोइन्टदेखि चाहिँ बी भन्ने पोइन्ट चाहिँ कति टाढा छ भन्ने कुरा मात्रै हान्नुपर्ने हुन्छ। तर त्यसको लागि हाम्रो एक्स डिस्टेन्स चाहिँ 20 ट्राभल गरेको छ भने वाई डिस्टेन्स चाहिँ 0 र बी भन्ने पोइन्ट चाहिँ यदि हामीले रिलेटिभबाट गर्छौँ भने त्यो चाहिँ एट द रेट 20,0 हुने गर्दछ। त्यस्तै साथीहरू अब चाहिँ हामीले सी भन्ने पोइन्ट निकाल्नु छ भने रिलेटिभबाट भने हामीले बीमा चाहिँ ओरिजिन चाहिँ सिफ्ट गर्छौँ र बीमा सिफ्ट गरिसके साथीहरू हाम्रो ओरिजिन चाहिँ यसरी आउँछ र यो ओरिजिन आइसकेपछि साथीहरू अब चाहिँ साथीहरू हामीले चाहिँ
बीदेखि सी चाहिँ कति टाढा छ भन्ने कुरा हेर्नुपर्ने हुन्छ, त्यो पनि साथीहरू यो ओरिजिनदेखि जुन चाहिँ अहिले बीमा बसेको छ, र यो बीदेखि सी चाहिँ याक्सतिर चाहिँ जिरो डिस्टेन्स चाहिँ ट्राभल गरिरहेको छ, जुन चाहिँ भर्टिकल्ली सीतिर मात्रै छ, र हामीले चाहिँ एट द रेट जिरो हान्छौँ किनभने याक्स डिस्टेन्स चाहिँ हाम्रो जिरो छ, र वाई चाहिँ हामीले चाहिँ टेन हान्छौँ किनभने हाम्रो चाहिँ यो ओरिजिनदेखि यो सी भन्ने पोइन्ट चाहिँ 10 युनिट टाढा मात्रै छ, र यो भन् यो पोइन्टको कोअर्डिनेट चाहिँ हाम्रो एट द रेट 0.10 हुने छ। र साथीहरू तपाईँहरू अलिकति कन्फ्युज हुनुभएको होला, र यसलाई साथीहरू म तपाईँहरूलाई डाइरेक्टली अटोक्याडमा गरेर देखाउँछु, र साथीहरू हेर्न सक्नुहुन्छ म चाहिँ अटोक्याडमा आइसकेको छु, र मैले तपाईँहरूलाई फेरि पनि भन्छु रिलेटिभबाट गर्नको लागि पनि हामीले चाहिँ एउटा कोअर्डिनेट चाहिँ थाहा पाएको हुनुपर्ने हुन्छ, जुन चाहिँ हामीले अहिले चाहिँ यो रेक्टेङ्गलको केसमा चाहिँ 5.10 जुन चाहिँ ए भन्ने पोइन्टको चाहिँ कोअर्डिनेट रहेको छ, र सबभन्दा पहिला चाहिँ हामी सेम अगाडि जस्तै हामी याली इन्टर थिच्छौँ, र अब चाहिँ सबभन्दा पहिला चाहिँ हामीले चाहिँ अब्सोल्युटको चाहिँ युज गर्छौँ, किनभने साथीहरू यो रिलेटिभ युज गर्नुभन्दा अगाडि पहिलो पोइन्टमा चाहिँ हामीले अब्सोल्युट युज गर्नुपर्ने नै हुन्छ, र त्यसको लागि साथीहरू मैले चाहिँ ए भन्ने पोइन्टको कोअर्डिनेट चाहिँ 5.10 रहेको छ, तपाईँहरू साइडमा फिगरमा पनि हेर्न सक्नुहुन्छ, हामी 5.10 हानेर एउटा पोइन्ट चाहिँ निकाल्छौँ, र हेर्न सक्नुहुन्छ हाम्रो 5.10 भन्ने पोइन्ट चाहिँ आइसकेको छ। अब साथीहरू अब रिलेटिभको युज गर्छौँ, र रिलेटिभको युज गर्नको लागि हामीले चाहिँ एट द रेट हान्नुपर्ने हुन्छ, र एट द रेट मैले हानिसकेको छु, र साथीहरू ए भन्ने पोइन्टमा चाहिँ एट द रेट हान्ने बित्तिकै हाम्रो यो जुन ओरिजिन देख्दै हुन्छ यो ओरिजिन चाहिँ सिफ्ट भएर चाहिँ ए भन्ने पोइन्टमा आइसकेको छ, तपाईँहरूले यो चाहिँ बुझ्नुपर्ने हुन्छ यसमा, र हामी एट द रेट हानिसक्यौँ, एट द रेट हान्ने बित्तिकै हाम्रो ओरिजिन चाहिँ सिफ्ट भएर ए भन्ने पोइन्टमा आइसक्यो, अब साथीहरू हाम्रो चाहिँ यो लाइनमा ओरिजिन छ, र अब चाहिँ हामीले चाहिँ बी भन्ने पोइन्ट चाहिँ कति टाढा छ भन्ने कुरा हेर्नुपर्ने छ, र बीले पोइन्टले चाहिँ एदेखि चाहिँ 20 युनिट चाहिँ याक्सतिर ट्राभल गरेको छ भने वाईतिर चाहिँ 0 युनिट छ, त्यस्तै हामीले चाहिँ सुरुमा याक्स चाहिँ 20 युनिट ट्राभल गरेको हुनाले याक्स 20 हान्छौँ, र कमा वाई चाहिँ 0 ट्राभल गरेको हुनाले 0 हानिदिन्छौँ र इन्टर गरिदिन्छौँ, र हेर्न सक्नुहुन्छ हाम्रो चाहिँ एकदम स्ट्रेट लाइन आइसकेको छ। तपाईँहरूले बुझ्नु भएको छैन भने म तपाईँहरूलाई बुझाउनको लागि यहाँनिर चाहिँ म एउटा ओरिजिन बनाएर राखिदिन्छु, र साथीहरू अहिले चाहिँ तपाईँहरूको के भयो भन्ने कुरा तपाईँहरूले बुझ्नु भएन होला, अटोक्याडको साथीहरू यहाँ तलपट्टि हेर्न सक्नुहुन्छ, यो चाहिँ डिफल्टको युसिएस आइकन हो, मैले चाहिँ एउटा तपाईँहरूलाई बुझाउनको लागि ब्लगबाट चाहिँ अलग्गै युसिएस आइकन चाहिँ तपाईँहरूलाई डेमो दिनको लागि बनाएको छु, र अहिले चाहिँ के भयो भने साथीहरू एट द रेट हान्ने बित्तिकै यो जुन तपाईँहरू यो कुनामा बटन कर्नरमा देख्दै हुन्छ यो आइकन चाहिँ यो करेन्ट पोइन्टमा आयो कि, र यो करेन्ट पोइन्टमा यो इमेजिन गर्नुहोस् कि यो करेन्ट पोइन्टमा तपाईँको युसिएस आइकन चाहिँ बस्यो, र यहाँ बसिसकेपछि साथीहरू अब तपाईँहरूले एट द रेट हान्ने बित्तिकै यहाँ बस्यो, अब तपाईँहरूले याक्सतिर कति ट्राभल गर्यो र वाईतिर कति ट्राभल गर्यो बी भन्ने पोइन्टले चाहिँ तपाईँहरूले हान्नुपर्ने हुन्छ। सिम्पली तपाईँहरू फिगरबाट हेर्न सक्नुहुन्छ याक्सतिर चाहिँ बी भन्ने पोइन्टले चाहिँ 20 युनिट ट्राभल गर्यो भने वाईतिर चाहिँ 0, र हामीले सेम त्यही हानेका हौँ एट द रेट, एट द रेटले हाम्रो यो युसिएस आइकनलाई यो ओरिजिन युसिएस आइकनलाई चाहिँ करेन्ट पोइन्टमा राख्यो भने र याक्सकोमा वाईले चाहिँ यो बी भन्ने पोइन्टको चाहिँ कोअर्डिनेट दियो, र सिम्पली तपाईँहरूले बुझ्नुभयो होला। अब साथीहरू म फेरि एट द रेट हान्छु, र दोस्रो पोइन्ट दिनको लागि मैले एट द रेट हानिसकेको छु, र एट द रेट यो एट द रेटले के गर्यो भन्ने कुरा हेरौँ, र यहाँ हेर्न सक्नुहुन्छ यो एट द रेटले चाहिँ यो ओरिजिनलाई चाहिँ यहाँ ल्याइदिएको छ, र मैले चाहिँ यो अहिले मुभ गरेको छु, तपाईँहरूले चाहिँ बुझाउनको लागि मैले यो मुभ गरेको हुँ, तपाईँहरू नझुक्किनु होला, यो ओरिजिन चाहिँ यहाँ आइसकेको छ, अहिले एट द रेट हान्ने बित्तिकै यो ओरिजिन चाहिँ यहाँबाट चाहिँ सिफ्ट भएर चाहिँ यहाँ आयो। अब साथीहरू हामीले चाहिँ सी भन्ने पोइन्ट चाहिँ कति टाढा छ भन्ने कुरा हेर्नुपर्ने हुन्छ, हाम्रो ओरिजिन चाहिँ बी भन्ने पोइन्टमा आइसकेको छ, 0.0 बी भन्ने पोइन्टमा भइसकेको छ, र सी भन्ने पोइन्ट चाहिँ हाम्रो या वाईतिर मात्र ट्राभल गरेको छ, जुन चाहिँ 10 युनिट रहेको छ, र 10 युनिट मात्र ट्राभल गरेको छ वाईतिर भने याक्सतिर चाहिँ 0 युनिट छ, त्यस्तै हामीले एट द रेट तल दिइसकेका छौँ, र एट द रेट याक्स चाहिँ हाम्रो 0 रहेको छ भने वाई चाहिँ हाम्रो 10 रहेको छ, हामी एट द रेट 0.10 दिन्छौँ र इन्टर थिए दिन्छौँ, र यहाँ हेर्न सक्नुहुन्छ
हाम्रो चाहिँ नेक्स्ट पोइन्ट आइसकेको छ र साथीहरू अब हामीले फेरि यो एट द रेट थिच्यौँ भने यो युसिएसआई गुण चाहिँ यहीँ आउँछ कसरी आउँछ भन्ने कुरा हेरौँ र हेर्न सक्नुहुन्छ यो एट द रेट हान्ने बित्तिकै हामीले चाहिँ यहाँ युसिएसआई गुण पाइसकेका छौँ यो चाहिँ अहिले साथीहरू मैले चाहिँ तपाईँहरूलाई बुझाउनको लागि मात्रै यो युसिएसआई गुणलाई मुभ गर्दै तपाईँहरूलाई देखाइरहेको छु जुन चाहिँ तपाईँहरू यो भिडियोमा देख्न सक्नुहुन्छ देख्न सक्नुहुन्न कसरी मुभ भयो भनेर तपाईँहरूको जस्ट इमेजिनेसन पावर बढाउनको लागि मात्र तपाईँहरूको यो युसिएसआई गुणलाई चाहिँ मैले यहाँ राखेको हुँ र अब साथीहरू तपाईँहरूले चाहिँ यहाँ विचार पुऱ्याउनु पर्ने हुन्छ यहाँ हेर्न सक्नुहुन्छ यो सी भन्ने पोइन्ट चाहिँ यहाँ रहेको छ र यो सी भन्ने पोइन्टमा हामीले एट द रेट हान्ने बित्तिकै यो सी भन्ने पोइन्टमा चाहिँ ओरिजिन आइसकेको छ भन्ने कुरा बुझ्नुहोस् र ओरिजिन आइसकेको छ अब चाहिँ साथीहरू तपाईँहरूले याक्सको युनिट दिनुपर्ने हुन्छ र वाईको युनिट दिनुपर्ने हुन्छ र याक्सतिर कति युनिट टाढा गएको छ भन्ने कुरा हेरौँ र याक्सतिर साथीहरू हाम्रो 20 युनिट टाढा गएको छ बट साथीहरू यो चाहिँ यहाँ चाहिँ याक्स चाहिँ नेगेटिभ हुन्छ किन नेगेटिभ हुन्छ भन्ने कुरा तपाईँहरूले बुझ्नुभएको होला किन हुन्छ भने साथीहरू यदि हाम्रो चाहिँ यो ओरिजिनदेखि याक्स चाहिँ राइटतिर ट्राभल गर्छ भने त्यो याक्स चाहिँ पोजिटिभ हुन्छ अहिलेको केसमा साथीहरू याक्स चाहिँ लेफ्ट ह्यान्डतिर ट्राभल गरिरहेको छ र ओरिजिनदेखि लेफ्ट ह्यान्डतिर याक्स ट्राभल गर्छ भने कहिले पनि याक्स चाहिँ नेगेटिभ हुन्छ त्यो चाहिँ कुरा बुझ्नु होला त्यसैले अहिले चाहिँ म याक्स चाहिँ माइनस 20 दिन्छु किनभने 20 चाहिँ यसको डिस्टेन्स रहेको छ र माइनस चाहिँ किन भयो भन्ने कुरा मैले तपाईँहरूलाई भनिसकेँ किनभने याक्स चाहिँ ओरिजिनदेखि लेफ्ट ह्यान्डतिर आइरहेको छ त्यसैले चाहिँ याक्स चाहिँ नेगेटिभ छ र वाई चाहिँ तपाईँहरू हेर्न सक्नुहुन्छ यो वाई चाहिँ ओरिजिनमै रहेको छ ओरिजिनमा हाम्रो चाहिँ वाई चाहिँ कतै सरेको छैन त्यसैले हामीले चाहिँ वाई चाहिँ कमा दिएर जिरो हानेर इन्टर गरिदिन्छौँ र तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ हाम्रो चाहिँ यो डी भन्ने पोइन्ट चाहिँ दिइसकेको छ अब हामीले एट द रेट हान्छौँ र एट द रेट हानिसकेपछि तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ हाम्रो ओरिजिन चाहिँ यहाँ आइसकेको छ अब साथीहरू तपाईँहरूले चाहिँ यहाँ विचार पुऱ्याउनु पर्ने हुन्छ यो ओरिजिन चाहिँ यहाँ जिरो भइसकेको छ र यो जिरो कमा यो डी भन्ने पोइन्ट चाहिँ जिरो कमा जिरो भइसकेपछि अब ए भन्ने पोइन्ट चाहिँ कति टाढा छ भन्ने कुरा हेर्नुपर्ने हुन्छ यो डीदेखि ए भन्ने लाइनले चाहिँ 10 युनिट चाहिँ ट्राभल गरेको छ र 10 युनिट चाहिँ तपाईँहरू हेर्न सक्नुहुन्छ वाईतिर ट्राभल गरेको छ र तपाईँहरू फिगरबाट हेरेर थाहा पाउन सक्नुहुन्छ वाईतिर चाहिँ 10 युनिट ट्राभल गरेको छ तर याक्सतिर चाहिँ यसले चाहिँ ट्राभल गरेको छैन तपाईँहरू क्लियरली इमेजबाट हेर्न सक्नुहुन्छ यसले चाहिँ याक्सतिर चाहिँ ट्राभल गरेको छैन जस्ट भर्टिकल्ली चाहिँ यसले चाहिँ वाईतिर ट्राभल गरेको छ अब साथीहरू हामीले चाहिँ याक्सतिर चाहिँ यसले चाहिँ जिरो युनिट ट्राभल गरेको हुनाले एट द रेट हामी दिइसकेका छौँ र अब हामी जिरो हान्छौँ र कमा दिन्छौँ र अब चाहिँ वाईको पालो वाई चाहिँ यसले चाहिँ 10 युनिट ट्राभल गरेको छ तर साथीहरू तपाईँहरूले यहाँ चाहिँ वाई नेगेटिभ हुन्छ किन हुन्छ भने साथीहरू यदि हाम्रो यो ओरिजिन तपाईँहरूलाई मैले अघि पनि भनेको थिएँ ओरिजिनदेखि अफतिर वाई जान्छ भने त्यो वाई चाहिँ पोजिटिभ हुन्छ भने डाउनतिर जान्छ भने ओरिजिनदेखि त्यो वाई चाहिँ नेगेटिभ हुन्छ अहिले चाहिँ यहाँ हेर्न सक्नुहुन्छ ओरिजिनदेखि हाम्रो वाई चाहिँ डाउन गइरहेको छ त्यसैले हामीले चाहिँ माइनस दिनुपर्ने हुन्छ र हामी माइनस 10 दिन्छौँ र इन्टर गर्छौँ र यहाँ हेर्न सक्नुहुन्छ हाम्रो रेक्टेङ्गल चाहिँ यहाँ चाहिँ जोइन्ट भइसकेको छ अब हामी इएससी थिच्दिन्छौँ र साथीहरू मैले चाहिँ यो कन्सेप्ट तपाईँहरूलाई बुझाउनको लागि मात्रै यो जुन युसिएस आइकन जस्तो देखिने चाहिँ बनाएको हुँ र यसलाई म अहिले डिलिट गरिदिन्छु र हेर्न सक्नुहुन्छ हामीले कोअर्डिनेट सिस्टमको युज गरेर चाहिँ यो रेक्टेङ्गल चाहिँ बनाइसकेको छु र साथीहरू मलाई विश्वास छ तपाईँहरूले रिलेटिभ र अब्सोल्युट कोअर्डिनेट सिस्टम चाहिँ राम्रोसँग बुझ्नुभएको होला यसको कन्सेप्ट र पोलर कोअर्डिनेट सिस्टम चाहिँ म तपाईँहरूलाई इक्जाममा आउने क्वेसनबाट नै क्लियर पार्नेछु त्यो पोलर कोअर्डिनेट सिस्टमले कसरी काम गर्छ भनेर र म अहिले चाहिँ यो रेक्टेङ्गल चाहिँ डिलिट गरिदिन्छु र साथीहरू हामीसँग इक्जाममा आउने टाइपको दुईवटा क्वेसन रहेको छ म आज चाहिँ तपाईँहरूलाई चाहिँ त्यो दुवै क्वेसन चाहिँ गरेर देखाउनेछु र यो जुन तपाईँहरू अहिले स्क्रिनमा देखिराख्नु भएको फिगरलाई चाहिँ म अब्सोल्युटबाट गरेर देखाउनेछु र दोस्रो जुन फिगर हुनेछ त्यसलाई चाहिँ म रिलेटिभबाट गरेर देखाउनेछु र जुन दोस्रो फिगर छ त्यो जुन रिलेटिभबाट गर्नेछु त्यसमा चाहिँ हाम्रो पोलर कोअर्डिनेट सिस्टम पनि युज हुनेछ र त्यहाँ चाहिँ तपाईँहरूले क्लियरली बुझ्नुहुनेछ कि पोलर सिस्टमले चाहिँ कसरी काम गर्छ भनेर
र सबभन्दा पहिला चाहिँ साथीहरू हामी यो फिगरलाई हेर्नेछौँ र यो फिगरलाई चाहिँ हामी अब्सोल्युटबाट गर्नेछौँ र तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ यसको एउटा पोइन्टको कोअर्डिनेट चाहिँ 0.0 दिइसकेको छ यसले मतलब कि साथीहरू यो चाहिँ 0.0 रहेको छ भन्ने कुरा बुझेको छ र तपाईँहरू यो फिगरलाई चाहिँ म त्यो अटोक्याडको साइडमा पनि राखिदिनेछु र साथीहरू मैले अटोक्याडमा गर्दा गर्दै तपाईँहरू त्यहाँबाट थाहा पाउन सक्नुहुनेछ कि हाम्रो फिगर चाहिँ करेक्टली बनिरहेको छ कि छैन भनेर र साथीहरू यो फिगरलाई चाहिँ हामी रेक्टेङ्गल कमान्ड युज गरेर पनि बनाउन सक्छौँ तर साथीहरू इक्जाममा चाहिँ हामीले मोस्टली चाहिँ लाइन कमान्ड युज गरेर बनाउनु पर्ने हुँदा हामी चाहिँ लाइन कमान्ड नै युज गर्नेछौँ सबभन्दा पहिला चाहिँ हामी यो 0.0 हान्नेछौँ र त्यसपछि हामी यो लाइन तान्नेछौँ र त्यसपछि साथीहरू हामी यो लाइन तान्नेछौँ र त्यसपछि यो र अन्तिममा साथीहरू यो लाइन बनाउनेछौँ र यी सबै लाइनको डाइमेन्सन त तपाईँहरू हेर्न सक्नुहुन्छ 35, 14, 6, 10 यसरी सबै दिइरहेको छ र यो सबै डाइमेन्सन चाहिँ हामीलाई चाहिन्छ र तपाईँहरू यहाँ भित्रपट्टि सर्कल हेर्न सक्नुहुन्छ सर्कलको पनि कोअर्डिनेट यसले दिइसकेको छ र तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ यसको दुईवटापट्टि चाहिँ फिलेट रहेको छ फिलेट गर्नुपर्ने र यो फिलेट पनि हामी गर्नेछौँ र यहाँनिर चाहिँ च्याम्फर रहेको छ यो च्याम्फर पनि बनाउने छौँ सबभन्दा पहिला चाहिँ तपाईँहरू यसरी बुझ्नुहोस् कि हामी चाहिँ यो रेक्टेङ्गल चाहिँ बनाउनेछौँ त्यसपछि हामी यसलाई चाहिँ च्याम्फर फिलेट र यो भित्रपट्टि हामी यो सर्कल बनाउनु पर्ने कुरा बनाउँछौँ र तपाईँहरू साथीहरू पेपर र पेन लिएर मैले चाहिँ गरिराखेको तपाईँहरू कमान्ड चाहिँ कपी पनि गर्न सक्नुहुन्छ र तपाईँहरू फर्दर चाहिँ अटोक्याडमा त्यसलाई चाहिँ प्र्याक्टिस पनि गर्न सक्नुहुन्छ अब चाहिँ हामी यसलाई चाहिँ अटोक्याडमा गरेर हेरौँ र साथीहरू हेर्न सक्नुहुन्छ हामीले अटोक्याडमा चाहिँ आइसकेका छौँ र अब चाहिँ साथीहरू हामी फिगर बनाउँछौँ त्यो फिगर र त्यो कसरी बनाउने भन्ने कुरा हेरौँ र सबभन्दा पहिला चाहिँ याल इन्टर हान्छौँ र साथीहरू तपाईँहरू मैले भन्ने कुरालाई चाहिँ अब नोट पनि गर्न सक्नुहुन्छ जुन चाहिँ तपाईँहरूलाई इक्जाममा एकदमै हेल्पफुल हुनेछ र इक्जाममा पनि तपाईँहरूलाई थाहा नै होला हामीले यसरी नै कमान्ड चाहिँ लेखेर चाहिँ दिनुपर्ने हुन्छ र तपाईँहरू यो कमान्डलाई चाहिँ लेख्न सक्नुहुन्छ कपीमा जुन चाहिँ मैले भन्छु ल अब तपाईँहरू सुरु गर्न सक्नुहुन्छ म चाहिँ याल इन्टर गर्छु र याल इन्टर गर्छु सबभन्दा पहिलो पोइन्ट चाहिँ स्पेसिफाई हाम्रो गर्नु भनेको छ र सबभन्दा पहिलो कोअर्डिनेट रहेको छ हाम्रो 0.0 जुन चाहिँ फिगरमा यसले नै भनिसकेको छ तपाईँहरूलाई चाहिँ कुनै पनि कोअर्डिनेट दिन सक्नु दिन सक्छ इक्जाममा जस्तै कि 5.5, 10.10 अथवा जे पनि तपाईँहरू सबभन्दा पहिलो पोइन्ट चाहिँ तपाईँहरू त्यसरी दिन सक्नुहुन्छ अहिले चाहिँ हामी अब्सोल्युटबाट गरिरहेका छौँ भन्ने कुरा बुझौँ सबभन्दा पहिला र सबभन्दा पहिला चाहिँ मैले 0.0 दिएँ र म इन्टर गर्छु र इन्टर गरिसकेपछि साथीहरू हेर्न सक्नुहुन्छ हाम्रो ओरिजिनबाट सुरु भइसकेको छ एउटा लाइन अब साथीहरू म चाहिँ जुन यो 35 लाइन देख्ने हुन्छ त्यो लाइन चाहिँ बनाउँछु र त्यसको लागि साथीहरू त्यो लाइन चाहिँ एकदमै स्ट्रेटली ट्राभल भएको छ फिगरमा अलिकति बाङ्गो देखिए पनि त्यो लाइन चाहिँ एकदमै स्ट्रेट रहेको छ र त्यो लाइनले चाहिँ वाईतिर चाहिँ 0 युनिट चाहिँ ट्राभल गरेको छ भने याक्सतिर 35 युनिट चाहिँ ट्राभल गरेको छ र अब चाहिँ हामी याक्स सबभन्दा पहिला लेख्छौँ 35 जुन चाहिँ याक्स रहेको छ र कमा 0 गर्छौँ कि अहिले चाहिँ साथीहरू 0 किन भयो भने मैले भनिसकेँ हाम्रो यो जुन नेक्स्ट पोइन्ट छ यो लाइनको त्यो लाइनले चाहिँ वाईतिर 0 युनिट ट्राभल गरेको हुनाले चाहिँ हामीले चाहिँ 0 दिएका हौँ र म 35.0 दिएर इन्टर गरिदिन्छु र यसरी हेर्न सक्नुहुन्छ हाम्रो एउटा लाइन चाहिँ स्ट्रेट आइसकेको छ अब साथीहरू हामी चाहिँ सिधा माथिको लाइन बनाउँछौँ जुन चाहिँ 14+6 रहेको छ त्यो 14+6 चाहिँ 20 हुन्छ अब चाहिँ साथीहरू हामी त्यो माथिको पोइन्ट जुन माथि गइरहेको छ यो लाइनको कोअर्डिनेट चाहिँ पत्ता लगाउँ र तपाईँहरू हेर्न सक्नुहुन्छ यो ओरिजिनदेखि साथीहरू यसले चाहिँ वाईतिर चाहिँ 20 युनिट ट्राभल गरेको छ भने याक्सतिर जुन 35 ट्राभल गरेको छ त्यति नै छ किनभने जुन तल्लो लाइन थियो त्यसको सिधा भर्टिकल्ली नै पर्पेन्डिकुलरली यो लाइन चाहिँ गएको छ भन्ने कुरा बुझौँ र म चाहिँ तपाईँहरूलाई म चाहिँ अब चाहिँ कमान्ड टाइप गर्छौँ सिधा र याक्स चाहिँ हाम्रो 35 गएको छ र हामी चाहिँ कमा दिन्छौँ र वाई चाहिँ हाम्रो 20 गएको छ र 35.20 दिएर हामी इन्टर गर्छौँ र हेर्न सक्नुहुन्छ हाम्रो एउटा स्ट्रेट लाइन आइसकेको छ अब साथीहरू हामीले चाहिँ फेरि यो जुन अन्तिम पोइन्ट छ त्यो अन्तिम पोइन्टलाई निकाल्नु पर्ने हुन्छ र त्यसपछि हामीले चाहिँ यो पहिलो पोइन्टसँग जोड्नुपर्ने हुन्छ र तपाईँहरू हेर्न सक्नुहुन्छ हाम्रो चाहिँ
जुन यो अन्तिम पोइन्ट छ त्यो चाहिँ ओरिजिनदेखि चाहिँ हेर्न सक्नुहुन्छ एक्स ओरिजिन जुन यो वाई एक्सिसको लाइन छ त्यो वाई एक्सिससँग नै बनेको छ तपाईँहरू एकदम यो फिगरबाट पनि थाहा पाउन सक्नुहुन्छ तपाईँहरू यो पोइन्ट तपाईँहरूले फिगरमा तपाईँहरूले बुझ्नुभएको होला तपाईँहरूले थाहा नै होला फिगरमा चाहिँ सबभन्दा पहिलो हाम्रो पोइन्ट चाहिँ 0.0 थियो र यो 0.0 पोइन्टको सिधा नै यो माथिको पोइन्ट चाहिँ रहेको छ अहिले चाहिँ साथीहरू हामीले यो अन्तिम पोइन्टमा चाहिँ एक्सको डिस्टेन्स चाहिँ ओरिजिनदेखि चाहिँ 0 रहेको छ हामी 0 हान्छौँ र कमा वाईको डिस्टेन्स चाहिँ हाम्रो 20 रहेको छ र 0.20 हानेर हामी इन्टर गरिदिन्छौँ र इन्टर गरिसके साथीहरू हेर्न सक्नुहुन्छ हाम्रो अन्तिम पोइन्ट पनि आइसकेको छ अब साथीहरू हामी सी इन्टर पनि हान्न सक्छौँ अथवा साथीहरू मेरो तपाईँहरूलाई सजेसन इक्जाममा तपाईँहरूले लेख्दाखेरि तपाईँहरूले चाहिँ अन्तिमको चाहिँ कोअर्डिनेट नै लेखिदिनु होला र म चाहिँ कोअर्डिनेट नै लेख्छु अहिले चाहिँ 0.0 गर्छु र इन्टर गरिदिन्छु र हेर्न सक्नुहुन्छ हाम्रो यो पहिलो जुन पहिलो यो पोइन्ट थियो यो पोइन्टको कोअर्डिनेट चाहिँ 0.0 रहेको थियो र दोस्रो पनि हामीले निकाल्यौँ तेस्रो निकाल्यो र चौथो पनि निकाल्यो सबै पोइन्टको कोअर्डिनेट हामीले यो जुन ओरिजिन देख्दै हुन्छ यो ओरिजिनको बेसिसमा नै निकाल्यौँ किनभने साथीहरू हामी चाहिँ अहिले अब्सोल्युट मेथडबाट गरिरहेका हुनाले हामीले चाहिँ जुन यो डिफल्टमा युसिएस आएको हुन्छ यसैको यसैलाई चाहिँ ओरिजिन मानेर निकाल्नुपर्ने हुन्छ त्यसैले त हामीले चाहिँ अहिले एट द रेट चाहिँ दिएनौँ किनभने अहिले चाहिँ हामी अब्सोल्युटबाट गरिरहेका थियौँ र हाम्रो साथीहरू अहिले चाहिँ रेक्टेङ्गल बनिसकेको छ अब साथीहरू हामी यो भित्र चाहिँ सर्कल बनाऊँ र सर्कलको चाहिँ तपाईँहरू फिगरमा देख्न सक्नुहुन्छ सर्कलको रेडियस चाहिँ 5 रहेको छ भने त्यसको कोअर्डिनेट चाहिँ 15.10 रहेको छ जुन चाहिँ हामीलाई इजिली भनिदिएको छ यो क्वेसनले हामी चाहिँ सी इन्टर थिच्छौँ र सी इन्टर थिचिसकेपछि अब चाहिँ हामी 15.10 हान्छौँ किनभने सर्कलको चाहिँ सेन्टर पोइन्ट चाहिँ 15.10 रहेको छ र 15.10 हानेर म इन्टर गरिदिन्छु र इन्टर गरिसके साथीहरू हेर्न सक्नुहुन्छ हाम्रो यो सर्कलको कोअर्डिनेट पोइन्ट चाहिँ दिइसकेको छ अब चाहिँ साथीहरू हाम्रो चाहिँ रेडियस दिनुपर्ने हुन्छ म चाहिँ रेडियस दिन्छु 5 चाहिँ क्वेसनमा दिइसकेको छ र 5 हानेर म इन्टर गरिदिन्छु र यहाँ हेर्न सक्नुहुन्छ हाम्रो चाहिँ यो सर्कल पनि बनिसकेको छ अब साथीहरू हाम्रो यो सर्कल बनिसकेको छ अब हामी चाहिँ फिलेट गर्नेछ र साथीहरू यदि तपाईँहरूलाई फिलेट गर्न आउँदैन यदि तपाईँहरूले चाहिँ फिलेट गर्न जान्नुहुन्न भने तपाईँहरूलाई चाहिँ मैले एउटा डेडिकेटेड अलगै चाहिँ भिडियो बनाएर हाम्रो च्यानलमा राखिदिएको छु फिलेट र च्याम्फर गर्न तपाईँहरू त्यो दुईवटा अलग अलग भिडियोहरू हेर्न सक्नुहुन्छ त्यसमा चाहिँ मैले फिलेट गर्ने र च्याम्फर गर्ने टिप्स एन्ड ट्रिक्स दिएको छु तपाईँहरू एकदमै फिलेट र च्याम्फर गर्नमा तपाईँहरू एकदम पर्फेक्ट हुन चाहनुहुन्छ भने त्यो भिडियो चाहिँ हेर्न सक्नुहुन्छ अहिले चाहिँ हामी सिम्पली सिक्नेछौँ र फिलेट गर्नको लागि तपाईँहरूलाई कमान्ड थाहा नै छ याफ इन्टर हामी थिच्छौँ र याफ इन्टर थिचेपछितिर अब हामी रेडियस दिन्छौँ र रेडियसको लागि हामी आर इन्टर थिच्छौँ र आर इन्टर थिचेको साथीतिर अब रेडियस दिनुपर्ने हुन्छ र रेडियस चाहिँ 8 रहेको छ 8 हुनाले म 8 थिच्छु र इन्टर गर्छु र इन्टर गरिसकेको साथीतिर अब चाहिँ मैले चाहिँ फिलेट गर्नुपर्ने चाहिँ दुइटा लाइन सिलेक्ट गर्छौँ र तपाईँहरू फिगरमा हेर्न सक्नुहुन्छ मैले चाहिँ यो लाइन र यो लाइन चाहिँ फिलेट गर्नुपर्ने छ र मैले यो दुवै लाइनलाई सिलेक्ट गरेँ म फेरि फिलेट कमान्ड एक्टिभेट गर्छु म याफ इन्टर हान्छु र आर इन्टर हान्छु र म फेरि यो फिलेटको डिस्टेन्स पनि 8 नै रहेको छ र म 8 दिन्छु र 8 हानिसकेपछि म यो दुईवटा लाइन चाहिँ सिलेक्ट गरिदिन्छु र हेर्न सक्नुहुन्छ हाम्रो चाहिँ यो दुइटै एज चाहिँ फिलेट भइसकेको छ जुन चाहिँ फिगरले मागेको छ अब साथीहरू यसमा चाहिँ च्याम्फर गर्ने कुरा बचेको छ र च्याम्फर गर्नुपर्ने तपाईँहरू दुईवटा डिस्टेन्स हेर्न सक्नुहुन्छ फिगरमा 10 र 6 रहेको छ हामीले चाहिँ च्याम्फर गर्दा दुईवटा डिस्टेन्स दिनुपर्ने हुन्छ तपाईँहरूलाई थाहा नै होला र अब चाहिँ यसलाई च्याम्फर गरौँ सिएचए इन्टर थिच्छु म सिएचए इन्टर थिच्छ साथीहरू अब चाहिँ हामीले डी इन्टर हान्नुपर्ने हुन्छ डी इन्टर हाने र पहिलो डिस्टेन्स चाहिँ स्पेसिफाई गर्नु भनेको छ D1 चाहिँ म 10 दिन्छु र इन्टर गर्छु र D2 चाहिँ म 6 दिन्छु र इन्टर गर्छु र D1 चाहिँ मैले 10 दिएको हुनाले म सबभन्दा पहिला चाहिँ यो 10 लाइन चाहिँ जुनलाई चाहिँ 10 युनिट चाहिँ च्याम्फर गर्नुपर्ने त्यसलाई चाहिँ म सिलेक्ट गर्छु र म यसलाई सिलेक्ट गरेँ र अब चाहिँ मैले चाहिँ 6 युनिट जसलाई च्याम्फर गर्नुपर्ने त्यसलाई सिलेक्ट गर्छु र मैले चाहिँ यसलाई सिलेक्ट गरेँ
र हेर्न सक्नुहुन्छ हामीले चाहिँ यसलाई चाहिँ अब्सोल्युट मेथडबाट एउटा क्वेसन चाहिँ सोल्भ गरिसकेको छ। यो चाहिँ तपाईँहरूको इक्जाममा आएको क्वेसन पनि हो, तपाईँहरू क्वेसन ब्याङ्क चाहिँ चेक गर्न सक्नुहुन्छ। क्वेसनले भनेअनुसार चाहिँ हामीले चाहिँ अहिले चाहिँ यसको चाहिँ सोलुसन चाहिँ निकालिसकेका छौँ। अब चाहिँ साथीहरू तपाईँहरू अब्सोल्युट कार्टेसियन सिस्टममा चाहिँ एकदम पर्फेक्ट हुनुभयो होला भन्ने चाहिँ मैले चाहिँ आशा राखेको छु र म यो फिगरलाई चाहिँ इरेज गरिदिन्छु। र साथीहरू अब चाहिँ हामी अर्को फिगरलाई हेरौँ जुन चाहिँ हामी रिलेटिभ मेथडबाट गर्नेछौँ। र साथीहरू तपाईँहरू स्क्रिनमा हेर्न सक्नुहुन्छ यो फिगर, यो फिगरलाई चाहिँ अहिले हामी प्र्याक्टिस गर्नेछौँ र त्यो चाहिँ हामी रिलेटिभ मेथडबाट गरेर हेर्नेछौँ। र रिलेटिभ मेथडमा तपाईँहरूले सबभन्दा पहिला एट द रेट दिनुपर्ने हुन्छ र रिलेटिभ मेथडमा पनि तपाईँहरूले सबभन्दा पहिलो पोइन्ट चाहिँ जुन पहिलो पोइन्ट चाहिँ हामीले चाहिँ अब्सोल्युट मेथडकै प्रयोग गर्नुपर्ने हुन्छ। र अहिले चाहिँ हाम्रो पहिलो पोइन्ट चाहिँ अब्सोल्युट मेथडमा हेर्न सक्नुहुन्छ 5.5 दिइसकेको छ यसले, र यो 5.5 दिएको छ। र साथीहरू सबभन्दा पहिला चाहिँ यो तल्लो लाइन बनाउनेछौँ र यो तल्लो लाइन बनाइसकेपछि हामी यो इन्क्लाइन लाइन बनाउनेछौँ र त्यसपछि हामी यो सिधा लाइन माथिको जुन छ यो लाइन बनाउनेछौँ र त्यसपछि यो लाइन बनाउनेछौँ र बाँकी यसमा फिलेट गर्नुपर्ने र यो सर्कललाई राख्नुपर्ने कुराहरू पनि बनाउनेछौँ। र तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ यसको चाहिँ पहिलो पोइन्टको कोअर्डिनेट चाहिँ 5.5 दिइसकेको छ र बाँकी फिगरको चाहिँ यसले चाहिँ डाइमेन्सन दिएको छ। जस्तै तल्लो लाइन चाहिँ 60 रहेको छ र इन्क्लाइन लाइनको यो डिस्टेन्स चाहिँ 80 रहेको छ भने माथिको जुन यो लाइन छ 101 छ र यो जुन भर्टिकल लाइन छ यो जुन लाइन देखिदिन्छ यो साइडमा चाहिँ 65 रहेको छ र तपाईँहरूले यहाँ चाहिँ फिलेट चाहिँ रेडियस चाहिँ 20 युनिटमा गर्नुपर्ने छ भने त जुन यो सर्कल देखिदिनुहुन्छ यसलाई चाहिँ हामीले चाहिँ 40 डायमिटरको बनाउनु पर्ने हुन्छ, अर्थात् हामीले चाहिँ 20 रेडियसको बनाउनु पर्ने हुन्छ। र तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ यो चाहिँ 42 देखाइरहेको छ यहाँ होइन, यो सर्कलले चाहिँ याक्सतिर ट्राभल गरेको युनिट चाहिँ यो लाइनदेखि याक्सतिर ट्राभल गरेको युनिट यहाँ हेर्न सक्नुहुन्छ 42 युनिट रहेको छ भने वाइतिर यो सर्कलले चाहिँ 28 युनिट चाहिँ ट्राभल गरेको छ। र यो सर्कल चाहिँ हामीले चाहिँ अब्सोल्युट मेथडबाट बनाउनु पर्ने हुन्छ जुन चाहिँ हामी नर्मल्ली कोअर्डिनेट दिन्छौँ र बाँकी कुरा चाहिँ हामी रिलेटिभ मेथडबाट बनाउनेछौँ। र रिलेटिभ मेथडको साथसाथै यसमा चाहिँ हामीले चाहिँ पोलार सिस्टमको पनि युज गर्नेछौँ र यो पोलार सिस्टमको युज गर्नको लागि हामीले चाहिँ यो लाइन बनाउनु छौँ र पोलार सिस्टम बनाउनको लागि हामीलाई एङ्गल चाहिन्छ र त्यो एङ्गल रहेको छ यसमा यो फिगरको लागि चाहिँ 60 डिग्री रहेको छ। तपाईँहरूले सायद देखिराख्नु भएको नहोला, यो चाहिँ अलिकति फिगर चाहिँ क्लियर छैन र तपाईँहरू क्वेसन ब्याङ्कमा पनि यो क्वेसन पाउन सक्नुहुन्छ र आउनुहोस् साथीहरू यो चाहिँ यो फिगर बनाऊ, हाम्रो यो अन्तिम फिगर रहेको छ, यो अन्तिम फिगरलाई चाहिँ हामी प्र्याक्टिस गरौँ कसरी गर्ने भनेर। जस्तै कि साथीहरू मैले तपाईँहरूलाई भनिसकेँ रिलेटिभ मेथड युज गर्नुभन्दा अगाडि हामीले चाहिँ एउटा पोइन्ट चाहिँ थाहा पाएकै हुनुपर्ने हुन्छ जुन चाहिँ हाम्रो अब्सोल्युट मेथडबाट हुने गर्दछ। यो फिगरको लागि हामीलाई चाहिँ 5.5 चाहिँ दिइसकेको छ यो फिगरमा, त्यसैले हामी सबभन्दा पहिला चाहिँ लाइन कमान्ड लिन्छौँ या इन्टर हान्छौँ र सबभन्दा पहिलो पोइन्ट चाहिँ 5.5 दिएर इन्टर गरिदिन्छौँ र हेर्न सक्नुहुन्छ हाम्रो 5.5 पोइन्ट चाहिँ आइसकेको छ। अब साथीहरू हामीले चाहिँ एट द रेट दिनुपर्ने हुन्छ र एट द रेटले के काम गर्छ भन्ने कुरा तपाईँहरूले बुझिसक्नु भएको, जुन चाहिँ मैले रेक्टेङ्गल चाहिँ रिलेटिभ मेथडबाट बनाएको थिएँ त्यहाँ चाहिँ तपाईँहरूले बुझिसक्नु भएको होला र म चाहिँ अहिले चाहिँ एट द रेट दिन्छु र यसले चाहिँ वाइतिर 0 युनिट चाहिँ ट्राभल गरेको छ भने याक्सतिर चाहिँ 60 गरेको छ र म याक्स चाहिँ 60.0 दिन्छु र याक्स चाहिँ 60 दिन्छु र वाइ 0 भइसकेको छ र म इन्टर गरिदिन्छु र इन्टर गरिसकेपछि हेर्न सक्नुहुन्छ हाम्रो यो लाइन चाहिँ आइसकेको छ। अब साथीहरू यो जुन इन्क्लाइन लाइन तपाईँहरू फिगरमा देख्न सक्नुहुन्छ त्यो इन्क्लाइन लाइन बनाउनुको लागि हामीले चाहिँ पोलार कोअर्डिनेट सिस्टम चाहिँ युज गर्नुपर्ने हुन्छ र पोलार कोअर्डिनेट सिस्टम युज गर्नको लागि पनि तपाईँहरूले एट द रेट दिनैपर्ने हुन्छ र मैले एट द रेट दिन्छु र एट द रेट दिइसकेपछि सबभन्दा पहिला चाहिँ डिस्टेन्स कति डिस्टेन्स टाढा चाहिँ यो कति डिस्टेन्स टाढासम्म चाहिँ यो लाइन चाहिँ जान्छ भनेर र यो लाइन चाहिँ 80 युनिट टाढा जाने रहेछ र 80 युनिट टाढा मैले लेखिसकेँ र अब चाहिँ हामी यसमा कमा दिँदैनौँ र कमा नदिएर हामी सिफ्टसँग जुन कमाको की छ किबोर्डमा त्यो कीलाई नै प्रेस गर्छौँ र यसले चाहिँ हाम्रो यो लेस देनको साइन बनाउने गर्छ र लेस देनको साइन बनाइसकेपछि अब चाहिँ हामीले
एंगल दिनुपर्ने हुन्छ। यो लाइनलाई चाहिँ फिगरको अनुसार हामीले चाहिँ 60 डिग्रीमा चाहिँ ट्राभल गराउनु छ भने हामी 60 गर्छौँ, अथवा इक्जाममा तपाईँलाई कुनै पनि डिग्री दिन सक्छ, तपाईँले चाहेको डिग्री चाहिँ लेख्न सक्नुहुन्छ। र हामीले 60 लेखिसकेका छौँ र एट द रेट 80 र लेस देन 60 गर्छौँ र म चाहिँ इन्टर गरिदिन्छु र हेर्न सक्नुहुन्छ हाम्रो यो लाइन चाहिँ बनिसकेको छ। अब साथीहरू हामीले चाहिँ फेरि एट द रेट हान्नुपर्ने हुन्छ र मैले चाहिँ फेरि एट द रेट हान्छु र एट द रेट हानिसकेपछि साथीहरू अन्तिम जुन पोइन्ट छ यो रेक्ट्याङ्गल अन्तिम जुन यो पोइन्ट छ यो फिगरको पोइन्ट चाहिँ याक्सतिर मात्रै ट्राभल गरेको छ, वाईतिर ट्राभल गरेको छैन। तपाईँहरू माथि हेर्न सक्नुहुन्छ जुन 101 छ त्यो याक्सतिर मात्रै ट्राभल गरेको छ, तर हामीले एट द रेट हानिसकेपछि साथीहरू हाम्रो ओरिजिन चाहिँ यो पोइन्टमा आइसकेको छ जुन पोइन्ट चाहिँ हामीले भर्खरै बनाऊ। यो पोइन्टदेखि साथीहरू हाम्रो जुन अन्तिम पोइन्ट छ त्यो पोइन्ट चाहिँ लेफ्ट ह्यान्डतिर गएको हुनाले हामीले याक्स चाहिँ याक्सको कोअर्डिनेट चाहिँ माइनसमा लिनुपर्ने हुन्छ। अब म चाहिँ -101 दिन्छु र तपाईँहरूलाई म बुझाउनको लागि म माइनस दिँदैन, 101 मात्रै दिन्छु र कमा 0 गरेर इन्टर गरिदिन्छु र तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ हाम्रो यो फिगर चाहिँ कतातिर बन्यो भनेर। अब तपाईँहरूले बुझिसक्नुभएको होला म यो चाहिँ फिगर अहिले हाम्रो रङ भएको छ किनभने हामीले चाहिँ माइनस दिएनौँ। हामीले चाहिँ एट द रेट युज गरिसके चाहिँ हामीले ओरिजिन त्यहीँ नै पाउँछ र त्यो ओरिजिनको हामीले सदुपयोग गर्न जान्नुपर्ने हुन्छ र त्यसले म चाहिँ यो चाहिँ यु इन्टर हानेर यो कम एक स्टेप ब्याक आउँछु र तपाईँहरूले इक्जाममा यस्तो गल्ती नगर्नु होला। र अहिले चाहिँ मैले तपाईँहरूलाई भनिसकेँ म एट द रेट हान्छु र एट द रेट हानिसकेपछि म -101 हान्छु किनभने म जुन इमेजिनरी अहिले हाम्रो डिफल्ट इमेजिनरी हामीले जुन ओरिजिन मानेका छ त्यो ओरिजिनदेखि हामी याक्सतिर लेफ्टमा आइसकेका छौँ र लेफ्टमा आइरहेका हुनाले हामीले चाहिँ माइनस हान्नुपर्ने हुन्छ र -101 हाने र वाईतिर चाहिँ हामीले 0 युनिट ट्राभल गरेको हुनाले म -0 दिएर इन्टर गरिदिन्छु र 0 दिएर इन्टर गरिसकेको साथीहरू अब चाहिँ साथीहरू हामीले चाहिँ यो जुन अन्तिम पोइन्ट छ यो अन्तिम पोइन्टमा चाहिँ जोडिदिनुपर्ने हुन्छ र अन्तिम पोइन्टको कोअर्डिनेट हामीले चाहिँ दिनको लागि हामीले चाहिँ सी इन्टर हान्न सक्छौँ अथवा साथीहरू हामीले चाहिँ यो पोइन्टको कोअर्डिनेट दिन सक्छौँ। र अब हामीले धेरै दिमाग लगाइराख्नु परेन किनभने हाम्रो चाहिँ पहिलो पोइन्टको कोअर्डिनेट चाहिँ अलरेडी चाहिँ क्वेसनमा दिइसकेको छ। हामी सिम्पली एट द रेटमा हानेर 5.5 हानेर इन्टर गरिदिन्छौँ र यहाँ हेर्न सक्नुहुन्छ हामीले 5.5 हानेर इन्टर गर्ने बित्तिकै हाम्रो यो लाइन चाहिँ जोडिसकेको छ र हाम्रो चाहिँ यस्तो टाइपको चाहिँ फिगर बनेको छ। र अब साथीहरू तपाईँहरूलाई चाहिँ म यो चेक गराएर देखाइदिन्छु यो पोलार सिस्टमले चाहिँ काम गरे कि गरेन र म यसको एङ्गल मेजर गर्छु र यो एङ्गल मेजर गर्नको लागि म यहाँ लाइन र यो लाइन सिलेक्ट गर्छु र यो लाइन यसरी गर्छु र यहाँ हेर्न सक्नुहुन्छ यो चाहिँ 60 डिग्रीमा यो लाइन चाहिँ बनेको रहेछ। यो लाइनको डिस्टेन्स चाहिँ 80 रहेको छ कि छैन भन्ने कुरा पनि हेरौँ र त्यसको लागि म यो लाइनलाई सिलेक्ट गर्छु र यहाँ हेर्न सक्नुहुन्छ यहाँ 80 डिस्टेन्स रहेको छ यसको र तपाईँहरूले यसरी थाहा पाइसक्नुभएको होला यो लाइन चाहिँ बनेको छ यसरी। र अब चाहिँ साथीहरू हामीले चाहिँ यो जुन सर्कल बनाउने छ त्यो सर्कल चाहिँ बनाउनु पर्ने हुन्छ र मैले तपाईँहरूलाई भनिसकेँ सर्कल चाहिँ हामीले चाहिँ अब्सोल्युटबाट नै यसको कोअर्डिनेट थाहा पाउनु पर्ने हुन्छ र तपाईँहरूले फिगरमा देखिराख्नु भयो होला फिगरमा चाहिँ साथीहरू हाम्रो सर्कल चाहिँ कतै यतातिर छ। अब यसको सेन्टर पोइन्ट चाहिँ कहाँ छ भन्ने कुरा पत्ता लगाउनु पर्ने हुन्छ र तपाईँहरूलाई मैले यो अहिले अन्दाजी बनाइदिएँ र तपाईँहरूलाई त्यो फिगरमा तपाईँहरू देख्न सक्नु हेर्न सक्नुहुन्छ 42 र 28 दिइरहेको छ त्यहाँ र 42 चाहिँ यसको याक्सतिर ट्राभल गरेको छ 42 चाहिँ यो बिचमा बन्ने सर्कलले चाहिँ यो लाइनदेखि ट्राभल गरेको छ भने 28 चाहिँ यो लाइनदेखि र सिधा सिधा अर्थमा भन्नुपर्दा चाहिँ 42 चाहिँ याक्सदेखि ट्राभल गरेको छ भने वाईदेखि चाहिँ 28 गरेको छ। अब साथीहरू हामीले चाहिँ जुन यो भन् यो जुन यो हाम्रो यो पोइन्ट छ र साथीहरू यो पोइन्टको कोअर्डिनेटमा हामी सर्कलको जुन हाम्रो सर्कल चाहिँ कति टाढा रहेको छ भन्ने कुरा देखाइरहेको छ 42 र 28 चाहिँ 5 र 5 चाहिँ 8 गरिदिन्छु र 42 5 8 गर्दाखेरि हाम्रो 47 हुन्छ भने 28 5 8 गर्दाखेरि हाम्रो 33 हुने गर्छ। र अब चाहिँ हामी सर्कल लिन्छु सी इन्टर हान्छौँ र
सर्कल हानिसकेपछि अब सिलिन्डर हानिसकेपछि साथीहरू अब चाहिँ हामीले चाहिँ एड गरेको कोअर्डिनेट चाहिँ यहाँ टाइप गर्नुपर्ने हुन्छ र 42 5 चाहिँ हाम्रो 47 हुन्छ र म 47 हान्छु र कमा दिन्छु र 47 हानिसकेपछि अब हाम्रो चाहिँ 28 म फेरि 5 एड गर्छु र 28 5 एड गरिसकेपछि 33 हुन्छ र म इन्टर गर्छु र इन्टर गरिसकेपछि साथीहरू हेर्न सक्नुहुन्छ हाम्रो एउटा चाहिँ सर्कल आएको छ र यो सर्कल आइसके साथी र यो सर्कल चाहिँ हेर्न सक्नुहुन्छ 40 डायमिटरको रहेको छ 40 डायमिटरको अर्थात् साथीहरू हाम्रो चाहिँ रेडियस चाहिँ यसको चाहिँ 20 रहेको छ र रेडियस चाहिँ म 20 हानेर इन्टर गरिदिन्छु र यहाँ हेर्न सक्नुहुन्छ हाम्रो यो सर्कल पनि बनिसकेको छ र हामीले त्यो 42 र 28 5 किन एड गरेका हौँ भन्ने कुरा बुझौँ र त्यो 42 र 28 चाहिँ 5 किन एड गरेका हौँ भन्ने साथीहरू यो जुन यो सर्कलको सेन्टर पोइन्टदेखि यो लाइनसम्म मात्रै चाहिँ हाम्रो चाहिँ डिस्टेन्स चाहिँ त्यो चाहिँ 42 रहेको छ तर हामीले चाहिँ ओरिजिनसम्म नै यसको डिस्टेन्स चाहिँ क्यालकुलेसन गर्नुपर्ने हुन्छ र त्यसैले साथीहरू हामीले यो ए जुन पहिलो पोइन्टको 5.5 थियो त्यो पोइन्टको हामीले चाहिँ हामीलाई चाहिँ त्यो पोइन्टको चाहिँ हामीले चाहिँ कोअर्डिनेट थाहा पाएका थियौँ र यो 5.5 चाहिँ यो ए भन्ने पोइन्ट थियो र तपाईँहरूलाई थाहा नै होला जुन तपाईँहरू यो 42 र 28 लाइन तपाईँहरू देख्दै हुनुहुन्थ्यो त्यो लाइन चाहिँ तपाईँहरूको यो फिगरदेखि मात्रै रहेको थियो त्यो ओरिजिनदेखि रहेको थिएन त्यसैले हामीले चाहिँ यो जुन यो पोइन्टको चाहिँ 5.5 कोअर्डिनेट थियो यो 5.5 चाहिँ एक्स एक्सिसतिर पनि 5 जोड्यौँ र वाई एक्सिसतिर पनि 5 नै भएको हुनाले चाहिँ दुवैतिर चाहिँ 5 एड गरेर चाहिँ हामीले यो सर्कलको चाहिँ सेन्टर पोइन्ट निकालेका हौँ र साथीहरू अब चाहिँ अन्तिममा यस्तोमा चाहिँ फिलेट गर्ने काम चाहिँ बचेको छ र यो फिलेटको डिस्टेन्स चाहिँ हाम्रो 20 रहेको छ र फिलेट गर्नको लागि सिम्पली हामी एफ इन्टर थिच्छौँ र आर इन्टर थिचेर 20 इन्टर गर्छौँ र इन्टर गर्छौँ र हामी यो दुइटा लाइनलाई चाहिँ सिलेक्ट गरिदिन्छौँ र यसरी हेर्न सक्नुहुन्छ हाम्रो यो फिगर पनि बनिसकेको छ साथीहरू आशा छ यो भिडियोले तपाईँको अटोक्याड कोअर्डिनेट सिस्टमको कन्सेप्ट चाहिँ क्लियर पार्यो होला र यदि तपाईँ स्टुडेन्ट हो भने तपाईँलाई चाहिँ इक्जामको लागि अल द बेस्ट र तपाईँलाई अहिले पनि केही कुरा कन्फ्युज लागेको छ भने तपाईँहरू तल कमेन्ट बक्समा आफ्नो क्वेसन राख्न सक्नुहुन्छ अथवा साथीहरू तपाईँहरू हाम्रो फेसबुक पेजलाई फलो गरेर डाइरेक्ट मेसेज नै गर्न सक्नुहुनेछ तपाईँलाई आजको भिडियो कस्तो लाग्यो यदि मन परेको छ भने लाइक कमेन्ट र सेयर गरिदिनु होला र हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला आजको भिडियोको लागि यति नै थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो जय नेपाल।